नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। बुढेसकालमा जेल बस्न पनि सक्दैन भनेर अदालतले हिजो चार्ल्स शोभराजलाई जेल मुक्त गर्न आदेश दियो। उनी 78 वर्षका छन्। हिजै कांग्रेसका 64 सांसदले 77 वर्षका बुढा सभापति शेरबहादुर देउवालाई फेरि संसदीय दलको नेता बनाए। यो मतको अर्थ नयाँ सरकार पनि वृद्ध सभापतिले नै चलाउनु भन्ने हो। देउवा उमेरका मान्छेलाई त राज्यले जेल राख्नु पनि पाप हो भन्छ, तर कांग्रेसका सांसदहरूले कार्यकारीकै भारी बोकाउन खोज्दैछन्। वर्तमानमा हामी कांग्रेस, माओवादी र समाजवादीबाट शासित छौं, तर यो शासनमा पनि जनताले देशमा गरी खान पाएनन्। खोला किनार कब्जा गरेर बस्नेहरूको शहरमा कति ठूलो शान शौकत छ, तर पेट पाल्न ठेलामा व्यापार गर्नेहरूमाथि छिना झम्टी छ। दिन दहाडै नरसंहार मचाउनेहरूका लागि वर्तमान सरकार दयालु छ। हत्याराहरूलाई जेलबाट रिहा गर्न अध्यादेश ल्याएकै छ। हत्यारा, बलात्कारी, यौन पिपासुप्रति नरम बनेको सरकार कहिले पनि खाडीमा पिल्सिएका युवाका लागि नरम बनेन। सीसीटीभी को तार काट्ने मुसा मन्त्रीहरूको क्या सम्मान छ, तर रेमिट्यान्स पठाएर अर्थतन्त्र जोगाइदिने नेपाली कामदारको दुर्गति नेपालमै छ। विदेशमा उनीहरूले भोगेको शास्ति बेहिसाब छ। विदेशीले नेपालीलाई कति अत्याचार गरे त्यसको हिसाब बिस्तारै गरौँला। दुर्भाग्य त यो भयो कि नेपाली युवा नेपालमै नेपाली नेताबाटै पीडित छन्। तिनले पाउनुपर्ने फ्री भिजा, फ्री टिकट माधव कुमार नेपाल र आर्जु राणाहरूले उडाइदिँदा रहेछन्। बितेको 5 महिनामा सरकारले जनताबाट कर असुली गर्यो। त्यति नै रकम कर्मचारी, सेना, प्रहरी, नेता पाल्न खर्च पनि गरिसक्यो। जनता सकी नसकी, खाई नखाई कर तिर्छन्। त्यो पैसाले नेताहरू झण्डा हल्लाउँदै बतासिन्छन्। 5 महिनाको कुरा सुनाउँदैछु दर्शकबिन। यो 5 महिनामा जनताले तिरेको करबाट विकासको नाममा 1 रुपैयाँ पनि खर्च भएन। यस्तै प्रकृतिको शासन फेरि 5 वर्षका लागि सुरु हुँदैछ। यसको सुरुवातकर्ता शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालहरू हुनेछन्। आशा गरौँ कि राधा गेवाली र पम्फा भुसाल जस्ता ऊर्जा मन्त्री फेरि नदोहोरिउन्। बजेट बनाउँदा बिचौलियालाई राखेर करका दर हेरफेर गरेर जनार्दन शर्मा जस्ता व्यक्तिलाई फेरि देख्न नपरोस्। खोपको हिसाब गोलमाल गर्ने विरोध खतिवडालाई त जनताले मकवानपुरमै फैसला गरिसके, तर छिमेकमा सम्बन्ध बिगार्ने बालकृष्ण खाँडहरू फेरि पनि जाग्न सक्छन्। आफ्ना सन्तानलाई युरोप, अमेरिका राखेर जनताका छोराछोरी निजी मेडिकल कलेजको शोषणमा परिरहँदा ती शोषकी कलेज विरुद्ध चुइक्क बोल्न नसक्ने देवेन्द्र पौडेल जस्ता शिक्षा मन्त्री पनि फेरि नदोहोरिउन्। यी कामनाहरू हुन्। कामना पूरा हुन पनि सक्छन्, नहुन पनि सक्छन्। प्रधानमन्त्री नै कार्यकारी हुने हाम्रो जस्तो शासकीय प्रणाली भएको मुलुकमा मन्त्रीहरू शरीरका अङ्ग जस्ता हुन् भने प्रधानमन्त्री मस्तिष्कले नै हात खुट्टा चलाउने हो। तर हाम्रो देशका मस्तिष्कलाई चाहिँ उनकै श्रीमतीले चलाउँछिन् भन्ने टिप्पणी हुन्छ। प्रधानमन्त्री भलै देउबा बनुन्, उनको नायबी भनेर यहाँ अरू नै कसैले शासन गर्छन्। आवरणमा हेर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्, भित्री रूपमा शासन, प्रशासन, आदेश, निर्देशन अरूले नै दिन्छन्। कहाँ कसलाई नियुक्ति दिने, कहाँ कसको सरुवा गर्ने, कुन भन्सार, कुन वृत्त, कुन जिल्ला, कुन राजदूत, कुन विश्वविद्यालय, कुन योजना आयोग, कुन कम्पनी, कुन समिति, सबैतिर पदको ढाक बडाबड हुन्छ। जसले धेरै मोल हाल्न सक्छ त्यो पद उसैलाई दिइन्छ। मानौ काठमाडौँ प्रहरी परिसरमा कुनै एसएसपी ब्रिफ केसमा पैसा बुझाएर प्रमुख भएर आउँछ भने उसले आफ्नो लगानी उठाउने कि नउठाउने? पैसा बुझाएर उपकुलपति भएको प्राडाले पैसामा सम्बन्धन बेच्ने कि नबेच्ने? पैसा तिरेर अख्तियारमा पुगेकाहरूले अनुसन्धान तामिलीमा राखेर लगानी उठाउने कि नउठाउने? पैसा बुझाएरै मालपोतको हाकिम भएकाहरूले हाल साविकमा मोटो रकम असुली गर्ने कि नगर्ने? गृहमन्त्रीलाई सुटकेस भरेर पैसा बुझाएपछि मात्रै बडुवामा पर्न सकिन्छ भनेर खुलासा गर्दा रमेश खरेलसँग त्यो बेलाका गृहमन्त्री वामदेव गौतम रिसाएर पागल मात्रै बन्न बाँकी थियो। सत्य कुरा त बोलिदिँदा मान्छे कसरी अनियन्त्रित हुन्छन् भन्ने वामदेवलाई हेर्दा थाहा हुन्थ्यो। तलका हाकिम, आयुक्त, निर्देशकहरूले मात्रै लगानी उठाउने होइनन् दर्शकबिन। नेताहरूलाई पनि चुनावमा किनेर पाएको भोटको बलले जितेको चुनावको सावा, ब्याज, स्याज सबै असुली गर्नु छ। जसको उनीहरूले भोट किने तिनै जनताबाट नेताहरूले लगानी दोब्बर तेब्बर हुने गरी उठाउँछन्, तर यो कुरा प्रत्यक्ष रूपमा जनताले थाहा पाउँदैनन्। चिनी खुवाएर मह छदाउने राजनीतिको यो शैली जनताले थाहा नपाएसम्म सुधारको आशा पनि गर्न सकिँदैन। बिहिबार संसद भवनमा मोरङबाट चुनाव जितेका सुनिल शर्माले हातमा गीता बोकेर सांसदको शपथ लिए।
नबुझ्नेहरूले त वाह क्या धार्मिक सांसद भने होलान्, तर यिनको विगत थाहा पाउनेहरूले चाहिँ हातमा गीता बोकेर धार्मिक पाखण्ड देखाएको भनाइ होलान्। विराटनगरका डाक्टर ज्ञानेन्द्र गिरी लगायतलाई कामी डाँडामा माओवादी कार्यकर्ताबाट कुटाउनेदेखि नोबेल मेडिकल कलेजमा ज्वालासिंह आदिबाट बम पड्काउन लगाएर साझेदारहरूको शेयर सस्तैमा लिएको भनेर यिनी बदनाम छन्। नोबेल मेडिकल कलेजका यी सञ्चालकले 46 जना खडेबाबा प्रोफेसर राखेर कलेज चलाएको त मेडिकल काउन्सिलकै अनुगमनमा भेटिएको थियो। करछली विद्यार्थीबाट आर्थिक शोषण, नक्कली शैक्षिक प्रमाणपत्रधारी शर्माको आर्थिक पृष्ठभूमि शून्य बराबर रहेको उनी आफै भन्दै हिँड्छन्। हातमा गीता बोकेर हिँड्ने यी नव सांसदसँग अहिले विराटनगरको नोबेल मेडिकल कलेज 1 खर्ब 70 करोड बराबरको केएमसी शेयर, 90 करोड रुपैयाँ बराबरको नेपालगञ्ज मेडिकल कलेजको शेयर छ, तर हातमा छ गीता। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकसँग सरोकार राख्ने विषयहरूलाई, गुनासाहरूलाई, प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, ती प्रश्नको जवाब खोजिने यस कार्यक्रममा आज हामी विशेष गरी सरकारी स्वामित्वमा रहेको सिंहदरबार वैद्यखाना विकास समितिको जर्जर अवस्था देखाउँदैछौँ। कर्मचारीहरू बीचको आन्तरिक लडाईका कारण वैद्यखाना कसरी डुब्दैछ यो आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै ज्योतिषी रुद्रनाथ अधिकारी बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। उनी हाम्रो सम्पर्कमा आएका छन् र 13 वर्ष अघि यिनै ज्योतिषीलाई ललितपुर कुसन्तीका गाउँलेले कसरी लखेटेका थिए बयान सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै सन्दीप लामिछाने प्रकरण बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ र गर्भमा रहेको शिशुबारे गलत रिपोर्ट दिने डाक्टरहरू विवादमा परेको विषय पनि छ। त्यो गलत रिपोर्ट के हो र ती शिशुको अवस्था कस्तो छ आजको कार्यक्रममा पीडितहरूको गुनासो समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कार्यक्रममा कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ भन्दै आउनुहोस् कार्यक्रमको सुरुवात गरिहालौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि हुने निर्वाचनमा गगन थापालाई डाक्टर शेखर कोइराला पक्षले समेत समर्थन गरेको छ। यो सन्दर्भलाई कांग्रेसमा पुस्तान्तरणका लागि दबाब बढ्दै गएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 77.58%ले तालीमा र 22.42%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो सन्दर्भलाई कांग्रेसमा पुस्तान्तरणका लागि दबाब बढ्दै गएको मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। तर पुस्तान्तरणका लागि दबाब बढे पनि त्यो पार्टी सभापति शेरबहादुर देउबा नै संसदीय दलको नेतामा चयन भएका छन्। हिजोकै कुरा हो र यसपटक यो दबाब निरर्थक साबित भएको भनेर मान्न सकिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राजनैतिक स्थिरताका लागि कांग्रेस र एमाले मिलेर सरकार गठन गर्न सुझाव दिएका छन्। अध्यक्ष लिङदेनको यो सुझाव कांग्रेस एमालेले स्वीकार गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अबबाट। अब आजको पहिलो विषय, नेपाली बजार विदेशी आयुर्वेदिक औषधिले छपक्कै ढाकेको छ। सरकारी स्वामित्वको सिंहदरबार वैद्यखाना विकास समितिले पहिले आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो। केही समय भयो यो वैद्यखानाले औषधि उत्पादन लगभग ठप्प पारेको छ। समितिमा 47 कर्मचारी छन्। तिनको काम भनेको विवाद गर्नु मात्रै हो। मुस्किलले च्यवनप्राश उत्पादन गर्नु बाहेक अरू काममा यी 47 जनाको कुनै पनि खास भूमिका छैन। राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानाको रूपमा यसको स्थापना भएको थियो। 2052 सालबाट सिंहदरबार वैद्यखाना विकास समितिको रूपमा यो सञ्चालित छ। यो 26 वर्षमा 18 जना प्रबन्ध निर्देशक फेरिएका छन्, तर पनि वैद्यखानाको नियति फेरिएको छैन। व्यवस्थापकीय सुधार नहुने हो भने नेपालमा आयुर्वेद औषधि उत्पादन गर्ने एक मात्र सरकारी सिंहदरबार वैद्यखाना जति बेला पनि बन्द हुन सक्छ। यो विशेष रिपोर्ट हेरौँ। यो हो नेपालकै पुरानो सरकारी आयुर्वेदिक औषधि उत्पादक संस्था सिंहदरबार वैद्यखाना विकास समिति।
सरकारी स्वामित्वमा रहेको वैद्यखाना जर्जर अवस्थामा पुगेको छ। लथालिङ्ग व्यवस्थापन र कर्मचारीको आन्तरिक रुनाइले वैद्यखाना स्वयंलाई उपचार चाहिने अवस्था छ। कर्मचारीले न काम पाए न तलब, दिनभर ताप्छन् घाम। वैद्यखाना व्यवस्थापनसँग रुष्ट बनेका कर्मचारीहरू करिब 5 महिनादेखि आन्दोलित छन्। कर्मचारी आन्दोलनले वैद्यखानाको पुरै काम ठप्प छ। हाल समितिमा 47 जना कर्मचारी कार्यरत छन्, तर यी कर्मचारीको काम औषधि उत्पादन गर्ने होइन, आन्दोलन गर्ने जस्तो मात्रै देखिन्छ। समितिको कारखानामा हामी 2 पटक पुग्यौं। पहिलो पटक पुग्दा यहाँ कुनै औषधि उत्पादन भइरहेको देखिन्न थियो। दोस्रो पटक पुग्दा च्यवनप्राश उत्पादन भइरहेको देखियो। विदेशी कम्पनीका आयुर्वेदिक औषधि नेपाली बजारमा छप्पकै हुँदा स्वदेशी कारखानाका कर्मचारीहरूको काम चाहिँ औषधि उत्पादन ठप्प पारेर दिनभर घाम ताप्ने गरेको छ। कार्यालयमा उपस्थित भएका कर्मचारीहरूलाई के गर्दै हुनुहुन्छ, कार्यालयमा कतिको काम भइरहेको छ, कति प्रकारका औषधि उत्पादन भइरहेको छ भन्ने प्रश्न सोध्दा उनीहरू अराजक शैलीमा प्रस्तुत हुन्छन्। नपत्याई उत्पादन शाखामा काम गर्ने कर्मचारीको शैली हेर्नुहोस्। कतिवटा अहिलेको औषधिको लिस्ट के भन्नु? नम्बर दिनु हाकिमको नम्बर ल्याउँछु। अहिले उत्पादन भएको औषधिको लिस्ट के भन्नु? कुनै लिस्ट यहाँ छैन। सब उत्पादन प्रमुख कहाँ छ, उत्पादन प्रमुखसँग माग्नुहोस्, उहाँले दिनुहुन्छ। उहाँले हामीसँग माग्ने हो, सिस्टममा जाने हो। डाइरेक्ट हामीले तपाईँले दिन मिल्दैन। किन मिल्दैन? तपाईँले के गर्न मिल्छ? कम्पनी बन्द गरेर भ्रष्टाचार गर्न मिल्छ? तपाईँले म माथि किन खनिनुहुन्छ? तपाईँ खनिनु भयो नि त। तपाईँ खनिरहनु रहेछ, तपाईँ थाहा छैन? मैले दिने कुरै भएन तपाईँलाई। तपाईँले भिडियो गरेर राख्नुपर्छ। खिचिरहेको छु। एउटा कुरा सर, तपाईँलाई अनुमति छैन भने चुप लगाएर बस्नु। एकदम भनेको तपाईँले किन बोलिरहनु भयो? किन जङ्गिरहनु? तपाईँ आफै भन्नुहुन्छ, तपाईँ भनेर मतलब लागेन सर भन्ने। तपाईँले जवाब दिने होइन। त जे सोध्यो त्यो जवाब दिनुहोस् न। दिएछु दिनु पर्यो। उत्पादन तपाईँ यहाँ जागिर खाएर प्रमुखको नम्बर ल्याउनुहोस्। सरकारी तर्फबाट आफ्नो जुन कर्तव्य छ भनिन। के कर्तव्य छ? कम्पनी एउटा चलाउन सक्नु भएको छैन, उत्पादन एउटा गर्न सक्नु भएको छैन। यी कर्मचारी मात्रै होइनन्, अहिले वैद्यखानाका अधिकांश कर्मचारीहरू अराजक बन्दै गएका छन्। तिनै अराजक कर्मचारीका कारण वैद्यखाना धाराशायी बन्दै गएको आरोप छ। हाकिमकै गुनासो, समितिका कर्मचारीले मलाई ठेरेनन्। वैद्यखानाका निमित्त कार्यकारी निर्देशक डाक्टर रामदेव यादव समितिका कर्मचारीले आफूलाई नटेरेको गुनासो पोख्छन्। केही कर्मचारीहरू बिहान 11 बजे नै हाजिर गरेर टाप कस्ने तथ्य पनि फेला परेको छ। हाम्रो टिम वैद्यखानामा रिपोर्टिङका लागि दिउँसोको 2 बजे पुगेको थियो। डाक्टर यादवकै उपस्थितिमा हामीले केही कर्मचारीको कार्यकक्षमा भ्रमण गर्यौं, तर उनीहरू कार्यकक्षमा भेटिएनन्। कार्यकक्ष बाहिर झुन्ड्याइएको नेम प्लेटमा भित्र लेखिएको छ, तर ढोका भने बन्द छ। उहाँको विरोध शाह उत्पादन अधिकारी भित्र भनेर लेखा छ हैन? भित्र हुनुहुन्छ? 11 बजे जान्छ। भित्र लेख्नु भएको छ? बस र उहाँले यो 11 बजे आउनुहुन्छ? 10 बजे आउने, 11 बजे हाजिर लाउने, हाजिर लाएर 11 बजे गइहाल्ने। किन कारण के तपाईँले निगरानी गर्नु भएको छैन? तपाईँ त म बारम्बार निगरानी गर्छु, भाग छ। अब म कारबाहीतिर जाँदैछु भन्दैछु। आए हो त्यो सर, मन्त्रालयले बजेट दिँदैमा काम हुन्छ, तर काम गर्ने न हो। काम यताको बुझ्छ। गोविन्द शर्मा ढकाल वरिष्ठ गुणस्तर नियन्त्रण अधिकारी होइन सर? उहाँ कति बजेदेखि हुनुहुन्छ? आज भनेर आज मैले फोन गरेको थिएँ। उहाँ पनि उपस्थित हुनुहुन्न? जे होस्, यो कसको हो? उहाँ पनि आउनु भएन आज? आउनु भएको छैन? कति दिन आउनुहुन्न? अनि यो भित्र भनेर लेखा छ, यो ताजा लाज भित्र लेखा छ। डाक्टर बाबु राजा अमात्य, उहाँ चाहिँ के को अध्यक्ष हो? वैद्यखानाको समितिको अध्यक्ष हो। आउनु भएको छैन है? 2079 असोज 11 गते स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले डाक्टर रामदेव यादवलाई सिंहदरबार वैद्यखाना विकास समितिको आर्थिक तथा प्रशासनिक अधिकार प्रयोग गर्ने गरी निमित्त कार्यकारी निर्देशकको रूपमा कामकाज गर्न खटाउने निर्णय गरे। स्वास्थ्य मन्त्रीको यही निर्णयपछि कर्मचारीबीच रणको मचिएको हो। डाक्टर यादव 10औं तहका कर्मचारी भएकाले निमित्त कार्यकारी निर्देशकको रूपमा उनलाई स्वीकार्न समितिका कर्मचारी तयार छैनन्। त्यसमाथि स्वास्थ्य मन्त्री खापुङले निर्वाचनको आचार संहिता उल्लङ्घन गर्दै विवादित निर्णय गरेका थिए। निर्वाचन आयोगमा उजुरी परेपछि निर्वाचन आयोग ऐन 2073 को दफा 19 को उपदफा 5 तथा निर्वाचन आचार संहिताले निषेध गरेको कार्य तथा निर्णय गरी निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पुष्टि गर्दै आयोगले खापुङलाई 5000 जरिवाना गरेको थियो। निमित्त भनेको जो सिनियर छ त्यसले पाउनु पर्ने हो, तर उसलाई नदिएर अर्कोलाई दिइयो हैन, बाहिरको अर्को कर्मचारीलाई दिइयो। त्यो चाहिँ अहिले जो आउनु भएको छ रामदेवजी हाकिम साहब, हजुर, उहाँलाई मुद्दा हाल्ने तपाईँ हो? एकजना म पनि। किन? मैले हालेको चाहिँ नियमसँग छैन हैन। कुनै पनि बाहिरको कर्मचारी हैन, यदि छैन भनेदेखि निमित्त दिनुपर्छ भनेदेखि संस्थाकै सिनियर कर्मचारीलाई दिनुपर्छ, होइन भनेदेखि बाहिरको संस्थाको सिनियर कर्मचारी भनेको तपाईँ आफू? म आफू। तपाईँ चाहिँ हुनुपर्छ भन्ने हो? म हुनुपर्छ भन्ने। गुनासो पोख्ने यी व्यक्ति हुनु समितिका वरिष्ठ मार्केटिङ अधिकृत ऋषिराम रेग्मी। अहिले डाक्टर यादव निर्देशक बनेर आएपछि सबैभन्दा बढी चित्त दुखाइ यिनैको छ।
लामो समय समितिमा काम गरेका रेग्मीले आफू हाकिम हुने चाहना राखेपछि उनले नै कर्मचारीलाई 2 कितामा बाँडेको आरोप छ। निर्देशकले 3 दिनभित्र पेश गर्नु भनेर दिएको बिक्री लक्ष्यको पत्र समेत रेग्मीले बुझ्न नमारेको आरोप छ। उत्पादन अधिकारी डाक्टर हरिदेव प्रसाद यादव चाहिँ रेग्मीलाई घमण्डी कर्मचारीको संज्ञा दिन्छन्। मान्छेले हटाउनलाई 8औँलेमा मिल्छ, तपाईँ आफै भन्नु, त्यसमा डक्टर होइन त्यो। तर यसको चाहना के भनेको म बनाऊ या श्यामबाबु आउनु पर्यो, एउटा एकजना व्यक्तिको माला जपेर मात्रै बसेको छ। त्यो मसँग होइन, कुनै पनि कार्यालय प्रमुख त बोलाउँदाखेरि गएको छैन भने त्यो कति घमण्ड होला, तर कति होला त्यो घमण्डी। कुनै बेला 160 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना अहिले भने मुस्किलले 54 मात्रै उत्पादन गर्छ। कति प्रकारका औषधि उत्पादन हुन्छन् भन्ने प्रश्नमा कर्मचारीहरूको जवाब एकनासको छैन। निमित्त कार्यकारी निर्देशक, उत्पादन अधिकृत र कर्मचारीहरूको यो जवाब सुन्नुहोस्। आएदेखि मैले जुन बन्द थियो, एउटा तिर्फला, एउटा अश्वगन्धा, एउटा अभिपतिकर, जो हाम्रो काउन्टरमा लगायत मार्केटमा केही थिएन, त्यो बनिसक्यो। हजुरहरूले अब यहाँ भन्दाखेरि सोद्धाखेरि त काम भइरहेछ, चलिरहेछ भन्छन्, तर यहाँ हाकिम महिनामा 3 र 4 हाकिम फेरिदिन्छ मन्त्रालयले खेलाइरहेको वैद्यखानालाई। अहिले त 6 महिना 7 महिना भइसक्यो, ठप्पै छ ठप्पै। कति महिनाको एउटा औषधि कहिले कहिले त्यही महिना एउटा पनि बनेको छैन। अब एकैछिन वरिष्ठ मार्केटिङ अधिकृत रेग्मीको यो जवाब पनि सुनिहालौँ। 160 प्रकारको औषधि पहिला औषधि उत्पादन हुन्थ्यो भने अहिले 2वटा 3वटा मात्रै सीमित छ हैन। जुन चाहिँ हामीसँग स्टक छ त्यो चाहिँ अहिले बिक्री गरिराखेका छौँ। त्यसले गर्दामा अरू चाहिँ उत्पादन भएको छैन। नेतृत्व तहका कर्मचारीहरू बीचको लडाईँका कारण तल्लो तहका कर्मचारीहरू निरुत्साहित हुँदै गएका छन्। जिम्मेवार नेतृत्व नभएसम्म समितिमा सुधार हुन नसक्ने मध्ये उनीहरू चिन्तित बनेका छन्। उत्पादन र बिक्री नभएपछि 5 महिनादेखि समितिका कर्मचारीले तलब नपाएर घरबाट तिर्न समेत समस्या भएको गुनासो गरेका छन्। म्यानेजमेन्ट नभएपछि उत्पादन पनि भएन, उत्पादन नभएपछि अब कर्मचारीहरूलाई तलब खाने अवस्था पनि छैन। अनि यसको आय व्ययको विवरण पनि अहिलेसम्म 2 वर्ष भयो सार्वजनिक गरेका छैन। कहाँ छ पैसा भन्ने पनि थाहा छैन हामीलाई। हामीले औषधि बेच्छौँ, त्यो औषधि बेचेको पैसा हामीले ब्याङ्कमा दाखिला गर्छौँ, त्यो चाहिँ कहाँ गयो? हामीले फागुनदेखि यो संस्थाबाट तलब खुवाएको छैन। वर्षेनी ओह्रालो लाग्दै औषधिको बिक्री। सिंहदरबार वैद्यखानाले हरेक वर्ष 5 करोड रुपियाँ बराबरको औषधि बिक्री लक्ष्य लिएको छ। तर पछिल्लो 5 वर्षको आँकडा हेर्ने हो भने औषधिको बिक्री वर्षेनी घट्दो छ। वैद्यखानाले लक्ष्य अनुसारको उत्पादन बिक्री नै गर्न सकेको छैन। उपभोक्ताहरू पनि विदेशबाट आयात गरेका औषधि प्रयोग गर्न बाध्य छन्। वैद्यखाना समिति भने त्यही एउटा च्यवनप्राश बेचेर बसेको छ। कुन वर्षमा कति औषधि बिक्री भए? आर्थिक वर्ष 2073-74 मा 3 करोड 43 लाख, आर्थिक वर्ष 2076-75 मा 5 करोड 34 लाख, आर्थिक वर्ष 2075-76 मा 2 करोड 48 लाख, आर्थिक वर्ष 2076-77 मा 2 करोड 17 लाख, आर्थिक वर्ष 2077-78 मा 2 करोड 68 लाख, आर्थिक वर्ष 2074-75 बाहेक अन्य वर्षहरूमा लक्ष्य अनुसारको उत्पादन बिक्री हुन नसकेको तथ्याङ्कले स्पष्ट पारेको छ। उत्पादनको बिक्री बढ्नुको साटो वर्षेनी घट्दो छ। त्यसमाथि समितिसँग चालु आर्थिक वर्षको बिक्री तथ्याङ्क नै छैन। 2 वर्षदेखि जडीबुटी खरिद प्रक्रिया अघि बढ्न नसकेका कारण उत्पादन र बिक्री घट्दै गएको समितिका उत्पादन अधिकारी डाक्टर हरिप्रसाद यादव बताउँछन्। समितिको कर्मचारी प्रशासन नियमावलीले कर्मचारी कल्याणकारी कोष स्थापना गर्ने व्यवस्था भए पनि हालसम्म लागू भएको छैन। कर्मचारीहरूको यो माग अझैसम्म पनि पूरा भइसकेको छैन। यता समितिको मुद्दती खातामा 10 करोड रुपियाँ छ। त्यही मुद्दती खाताको रकम प्रयोग गरेर औषधि उत्पादन गर्ने छलफल हुँदा समितिका कर्मचारी झन् रुष्ट बनेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुर। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सरकारी स्वामित्वको सिंहदरबार वैद्यखाना विकास समितिमा 47 जना कर्मचारी रहेछन्। करोडौँका औषधिहरू बनाउने त्यहाँ उपकरण छन्, तर औषधि उत्पादन भने यति बेला ठप्प छ, शून्य बराबर छ। यो अवस्था अहिलेको होइन, पुरानो हो। यहाँहरू पनि जानकार हुनुहुन्छ। तर कर्मचारी मात्रै पालेर राख्ने, औषधि उत्पादन नगर्ने हो भने त यस्ता विकास समिति स्वास्थ्य मन्त्रालयले पालेर चाहिँ किन राख्छ हो सर? यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो स्वास्थ्य मन्त्रालयको पूर्ण स्वामित्व भए पनि यसको छुट्टै गठन आदेशबाट सञ्चालित हो यो वैद्यखाना। यसमा गठन आदेश अन्तर्गत जुन समिति छ त्यसको नियुक्ति चाहिने मन्त्रालयबाट भए पनि उहाँहरूले आफ्नो डिसिजनहरू आफै गर्ने त्यो हुन्छ। तर विगतमा राम्रै थियो। विगतमा आयुर्वेदको कतिपय औषधिहरू, धेरै औषधिहरू पनि यथेष्ट मात्रामा उत्पादन भइराखेको र त्यहाँबाट धेरै ठाउँमा त्यो डिस्ट्रिब्युसन हुने र धेरै जनताले त्यो औषधिलाई पनि मन पराउने अनि आयुर्वेदिक औषधिहरूमा विश्वास पनि थियो र धेरै राम्रो संस्था थियो। तर
अब यो पछिल्लो समयमा त्यो अलिकति कमजोर अवस्थामा हुँदै गएर अहिले न्यूनतम मात्रै प्रोडक्सन भइरहेको पनि हामीले सुनेका छौँ र कर्मचारी चाहिने नियुक्ति गर्नेदेखि लिएर सम्पूर्ण कुरा त्यो बोर्डको केही सदस्य मनोनयन बाहेक र एउटा कार्यकारी निर्देशक बाहेक र 2-3 वटा अरू सरकारी कर्मचारी बाहेक अरू सम्पूर्ण बोर्डकै समितिकै निर्णयबाट प्राय हुने गरेको थियो र यसको मेन उद्देश्य के भन्दाखेरि सम्पूर्ण खर्चहरू सरकारले स्वास्थ्य मन्त्रालयले मात्रै दिने होइन, स्वास्थ्य मन्त्रालयले अनुदान दिने हो र त्यो अनुदानबाट अनि त्यहाँको सरकारी कर्मचारी 3-4 जना बाहेक अरू प्रोडक्सनमा लगाएर त्यो प्रोडक्सनबाट आय आर्जन हुन्छ र त्यो आय आर्जनबाट समितिले कर्मचारी आफ्नो समितिको कर्मचारी व्यवस्थापन गर्ने र प्रोडक्सन मेनली प्रोडक्सन फोकस हुनुपर्ने हो खास। तर हेर्नुहोस् है, त्यहाँ बिक्री गरिएको औषधिको मूल्य पनि कहाँ जान्छ, कसरी त्यो चाहिँ खर्च गरिन्छ, आयव्ययको विवरण पनि प्रस्तुत गर्दैन भनेर त्यहाँ कर्मचारीहरूले गुनासो गरेका छन्। महिनौदेखि तलब पाएको अवस्था छैन, प्रोडक्सन छैन। यस्तो अवस्थामा अब यो सरकारको स्वामित्वमा रहेको एकमात्र यो वैद्यखानालाई धेरै ठुलो एउटा इतिहास पनि बोकेको छ। यसलाई डुब्न दिइरहने हो कि तपाईँहरूले हस्तक्षेप पनि गर्ने हो त? यो डुब्न दिने हो तपाईँहरूले पनि अब यसैको लागि यसलाई अब धेरै लामो समयदेखि भन्दा पनि विगत 1-2 वर्ष यता नै यसको स्थिति अलिकति खराब हुँदै गएको भन्ने सुन्न आएको हो र यसमा खास गरेर म्यानेजमेन्ट जुन छ जिम्मा लिएको समितिले खास म्यानेजमेन्ट गर्ने, उहाँहरूले आफ्नो योजना कार्यान्वयन गर्ने र मेन चाहिने फोकस कहाँ गर्नुपर्ने भन्दाखेरि आयुर्वेदको जुन औषधिहरू एकदमै गुणस्तरीय र राम्रो हो, प्रोडक्सन त्यहाँबाट विगतमा पनि भइरहेको, त्यसलाई फोकस गरेर त्यो जति पनि अनुदानहरू आउँछ सरकारबाट स्वास्थ्य मन्त्रालय त्यसमा लगाउनु पर्ने। तर त्यो प्रशासनिक खर्च जुन ढङ्गबाट तपाईँले अनुदान त्यहाँ खर्च गरिरहनु भएको छ, यदि यो प्रोडक्सन पनि नहुने अनि त्यस पछाडि केही परिणाम पनि नदेखिने हो भने त त्यहाँ अनुदान खर्च गर्नुको सट्टा दूरदराजका नागरिकहरूलाई उनीहरूको अकालमा मृत्यु भइरहेको हुन्छ। कति व्यवस्थामा स्वास्थ्यमा खर्च गर्नुहोस्, उपचार नपाएर कयौं मानिसहरूको ज्यान गइरहेको छ। त्यस्ता कुरामा तपाईँहरूले अनुदान खर्च गर्नुहोस् न, यसलाई त बन्दै गरिदिनुहोस् न बरु। त्यसो गरे हुँदैन होइन? त्यो पनि एउटा छ त्यो तर यसको पनि आवश्यकता नभएको होइन। यो औषधिहरू पनि त्यही दूरदराजका र गरिब निमुखा जनताहरूलाई आयुर्वेदमा पनि पद्धतिहरू राम्रै छ। आयुर्वेदिक उपचारले पनि धेरै रोगहरू निर्मूल हुन्छ। तर खै त त्यसको परिणाम देखियो त, उत्पादनै भएको छैन। अब कसरी दूरदराजमा अब यसमा म भन्दैछु, यसमा सरकारले दिने अनुदान भनेको वार्षिक करिब 3 करोड रुपियाँ हो। त्यसमा 3-4 जनाको सरकारी कर्मचारीको तलब अनि बाँकी चाहिने प्रोडक्सनमा लगाउनु पर्ने जस्तो मैले बुझेको छु। तर यसमा समस्या के भन्दाखेरि त्यहाँको व्यवस्थापकीय कमजोरीले गर्दा हुन सक्छ। यसमा अब एकजना चाहिने कार्यकारी निर्देशक मात्रै मन्त्रालयले अहिले पठाउने हो, अरू त सबै व्यवस्थापन त्यहाँ समितिले गठन आदेशले गठित भएको त्यो समितिले गर्ने हो। यदि समिति दूरदर्शी पहिला जस्तै हुने हो भने र उनीहरूले आफ्नो रिसोर्सेसहरूलाई प्रोडक्सनमा लगाउने हो भने आज पनि त्यो धाराशाही हुने अवस्था छैन। त्यो राम्रोसँग सञ्चालन गर्ने त्यो समितिको काम हो। र म्यानेजमेन्टको हुन सक्छ फितलोपनाले यो सबै अनुदानहरू खाली प्रशासनिक खर्च तलबमा सीमित गरेर प्रोडक्सनमा यदि गएन भने त प्रोडक्सन हुँदैन, प्रोडक्सन भएन भने तलब पनि खुवाउन सक्दैन र प्रोडक्सन भएन भने त संस्था धारा। त्यसका लागि तपाईहरु अल्टिमेटम दिनुस् न, तपाईहरुले यति पैसा दिएपछि यति उत्पादन भएन भने हामी बन्द गर्छौं है भनेर भन्नुस् न, अनुदान रोक्छौं भनेर भन्नुस् न। वार्षिक रूपमा 3 करोड दिएको कुरा तपाईले जुन भन्नुभयो यो त तपाईहरुले घाँस पराल हालिरहने अनि थारो गाईले चाहिँ दूध नदिने यो खालको प्रवृत्ति भयो नि त सर। तपाईहरुले भन्नु पर्यो स्ट्रिक्टली हामी यति पैसा दिन्छौं, त्यो अनुसारको यो अनुसारको लक्ष्य अनुसारको तपाईहरुले उत्पादन गर्नुपर्छ, बिक्री गर्नुपर्छ भनेर अल्टिमेटम दिनुस्, मापदण्ड बनाउनु सकिन्न सर? हैन, यसमा तपाईले भने जस्तै मापदण्ड अलरेडी छ। उहाँहरुको गठन आदेश जुन कार्य सञ्चालन निर्देशिकाहरू छ त्यस अनुसार उहाँहरूले गर्नुपर्ने नै त्यही हो। प्रशासनिक खर्च र तलबमा त्यो खर्च गर्ने होइन त्यो खास अनुदान भनेको। तर अब यो धाराशाही हुन नदिनलाई पनि बीचबीचमा अब अहिलेको जस्तै तपाईले भन्नुभयो कर्मचारीले तलब पाएन, यो भएन त्यो भएन, त्यो अनुदान त ल्याउनु भयो तर
त्यो अनुदान केमा खर्च गर्ने उहाँहरूको त्यो निर्णयमा भर पर्ने हो नि त। अनि त्यो त्यसमा त छँदैछ नि नियम कानुन। अब उहाँहरूले प्रोडक्सन गरेर समितिको तलब दिने हो नि त, प्रोडक्सन गरेर त्यसको मुनाफाबाट गर्ने हो नि त। तर यो अनुदानबाट उहाँले तलब खुवाउनु भयो भने पछि गएर त्यो पहिला अवस्था त्यति एकदमै राम्रै थियो नि। अहिले विगतको भन्दा अहिलेको अवस्था 1-2 वर्ष यतादेखि नै बिस्तारै बिग्रियो। त्यो म्यानेजमेन्टको फितलोपना। हाम्रो चिन्ताको विषय के हो भने नि सर, सधैँ अनुदान दिइरहने हो तर त्यहाँ प्रोडक्सन नहुने हो, कर्मचारी मात्रै पाल्ने हो भने त जसरी नेपालका अरू प्रतिष्ठित सरकारी स्वामित्वमा रहेका उद्योगहरू सिद्धिए त्यसै गरी यो पनि सिद्धिन्छ भन्ने हाम्रो चिन्ता हो। यसलाई जोगाउनका लागि के गर्न सकिन्छ भनेर मन्त्रालयमा कहिले पनि त्यस्तो किसिमको छलफल भएको सुन्नु भएको छ भने हामीलाई भन्नुहोस् त। के यसबारेमा केही त्यस्तो किसिमको चिन्ताहरू व्यक्त गरिएको, छलफल भएको, ल डुब्नै लाग्यो यसलाई जोगाउनुपर्छ भनेर कसैले आफ्नो चासो राखेको मन्त्रीज्यूबाट त्यस्तो कुराहरू आएको छ भने सुनाउनुहोस् त। हो, विगतमा के भयो भन्दा पनि अहिले हालमा हामी 3-4 महिना यतादेखि त्यही रिभाइभ गर्नलाई नै मन्त्री लेभलबाट पनि धेरै पहलहरू भयो। उहाँको कर्मचारीदेखि लिएर एक्जिक्युटिभहरू पनि सबै बेला बेलामा आउनुभयो। सचिवज्यू, मन्त्रीज्यू सबै सिरियस र मन्त्रालय सिरियस भएर नै अहिले पनि अनुदान दियो र विगतमा जे भयो अब यसलाई कसरी रिभाइभ गर्ने र यसलाई प्रोडक्सन फोकस कसरी गर्ने, अनि सँगसँगै अलिकति तलबहरूको भत्ताहरूको व्यवस्था गर्न, भत्ता भन्दा पनि तलबको व्यवस्था बाँकी बक्यौता जुन थियो त्यो कर्मचारीले तलब दिएन भने काम गर्दैन भनेर नै उहाँहरूले अनुदान लिएर जानुभयो र तलबहरू केमा खर्च गर्नुभयो निर्देशिका अनुसार उहाँहरूले अब चलाउनुहुन्छ भन्ने अपेक्षा हो। अब यो बिचमा के भन्दाखेरि एक्जिक्युटिभको जुन अब अलिकति हेरफेर चाहिँ नै भयो, त्यसमा अरू मुद्दा मामिला पनि भए, त्यो एक ठाउँमा छ, त्यसले पनि अलिकति यसलाई अलिकति रिभाइभ गर्नलाई अलिकति त्यो गर्यो, ब्रेक लाग्यो। तर पनि यो लङ टर्म ब्रेक होइन। र मेन के भन्दाखेरि मन्त्रालयले त यसलाई रिभाइभ गर्ने नै हो, त्यसमा एकदमै हामीले धेरै नै चिन्तित छौँ। मन्त्री सचिवज्यू सबै यसमा जो एक्सनमा आउनु भएको छ र अनुदान दिनुभयो र धेरैचोटि नै डायलग एक्सनमा आएको छ भनेर त तपाईँहरू नभन्नुहोस्, हामीले देखिहाल्यौँ ताजा अवस्था कस्तो छ र कति प्रकारका औषधि उत्पादन हुन्छन्, कर्मचारी बीचको आन्तरिक लडाई के छ, त्यहाँ कर्मचारी हाजिर लाएर कसरी टाप हुन्छन् भन्ने सबै कुरा हामीले देखाएका छौँ। मन्त्रालयको कुनै किसिमको डर छैन, हाजिर गरेर कर्मचारी भाग्छन्, दिनभर घाम ताप्छन्, अफिसमा आउँदैनन्, त्यहाँ कर्मचारीहरू एकअर्का बीचमा जुङ्गाको लडाई छ, कामै गर्दैनन्, नो प्रोडक्सन सर, केही पनि छैन। बजार चाहिँ यति बेला बाबा रामदेवका आयुर्वेदिक औषधिले कब्जा गरेको छ, तर सरकारी स्वामित्वमा भएको यो उद्योगको अवस्था यस्तो छ सर, दुःख लाग्दो छ। हो, तपाईँले भन्नुभएको धेरै हदसम्म मानौ ठिकै होला, तर त्यो अङ्कुश लगाउने डाइरेक्ट चाहिँ मन्त्रालयले भन्दा त्यहाँको गठन आदेश बमोजिम गठित भएको समितिको डाइरेक्ट त्यो हो कि उहाँहरूले निगरानी गर्नुपर्ने हो, त्यहाँ एक्जिक्युटिभ कमिटीले निगरानी गर्नुपर्ने, व्यवस्थापनले गर्नुपर्ने, ठिकै छ। उहाँहरूले गर्न सक्नु भएन, हामीले पनि रिभाइभ गर्ने नै हो, त्यसलाई हामीले त्यसरी हुन दिँदैनौँ। यदि तपाईँहरूले त्यस्तो गर्नुभएको छ भने, सरकारले काम गर्न सकेन भने सरकार त विघटन हुन्छ भने समिति कुन ठुलो कुरा हो? हो, त्यसको लागि समिति विघटन गर्नुहोस्, काम गर्दैन भने त्यसलाई किन राखिरहनु पर्यो? अर्को बनाउनुहोस्। त्यसको लागि ठिक छ, त्यसको लागि हामी चिन्तित छौँ र त्यसको लागि गठन आदेशमा के समय सापेक्ष परिमार्जन गर्नुपर्ने अथवा के कस्तो एक्सन चाल्नुपर्ने त्यो पनि समितिकै रिकमेन्डेसनमा मन्त्रालयले क्याबिनेटमा लाने हो। अबको यो अब सरकार अब यति अब भनौँ न अलि ट्रान्जिसन फेज पनि हो, अब यसमा चिन्तित छ, हाम्रो मन्त्रालय चिन्तित छ। यसमा हामीले यसलाई बन्द गर्ने भन्दा पनि प्रोडक्सनमै ध्यान दिनुपर्छ। यसले धेरै नै पहिला पनि दिएको थियो मुनाफा र ड्रग पनि धेरै नै क्वालिटेटिभ ड्रग उत्पादन गर्थ्यो, अहिले पनि क्षमता छ, मेसिनहरू छ, सबै थोक छ। अहिले चाहिने यदि केही अलिकति डिटेल हुन खोजेको छ भने म्यानेजमेन्टले गर्दा नै हो जस्तो लाग्छ। त्यहाँको म्यानेजमेन्ट सुधार्न हामी प्रयासरत छौँ। म्यानेजमेन्ट सुध्रियो र समिति सुध्रियो भने त्यो प्रोडक्सन फेरि युजुअल अवस्थामा आउँछ र यसको लागि केही सुधार गर्नुपर्ने हो, गठन आदेशमा केही संशोधन गर्नुपर्ने हो भने पनि यो क्याबिनेटमा जानुपर्ने हुन्छ। हेर्नुहोस् है प्रवक्ताज्यू, सरकारले पतञ्जलिका लागि, मैले अघि पनि भने पतञ्जलिका लागि उद्योग खोल्न जग्गा दिन्छ, पतञ्जलिलाई चाहिँ सहयोग गर्छ, तर आफ्नो सिंहदरबार वैद्यखानाको चाहिँ यस्तो किसिमको बिजोग कन्त बिजोग बनाउँछ भनेपछि यो त चित्त दुखाइको विषय भयो, यो ठिक भएन। सरकारको कन्सर्न छ, सरकारको चासो छ भनेर त तपाईँले भने पनि हामी पत्याउँदैनौँ सर। होइन, त्यसमा हामीले एक्सन पनि चालेका छौँ, भनाइ मात्रै होइन, एक्सन चालेका छौँ। केही हामीले रिभाइभ गर्ने कोसिस गरेका छौँ, केही बजेट चाहिने पनि दिएका छौँ र केही अरू पनि थप गर्नुपर्ने आवश्यक छ। केही कदमहरू, अति महत्त्वपूर्ण कदमहरू पनि चाल्नुपर्ने, त्यसमा हामी विचार गर्दैछौँ र अबको ट्रान्जिसन सकिने बित्तिकै यसमा अगाडि बढ्छौँ हामी। हस् प्रवक्ताज्यू, तपाईँसँग गरिएको यो कुराकानी पछि
अब त्यहाँ केही त्यस्तो किसिमको सुधार भएको भन्ने किसिमका समाचारहरू हामीले दर्शकलाई देखाउन पाऊँ, केही न केही तपाईँहरूले एक्सन चालेको र त्यसमा सुधार आएको परिणाम देखिएको बारे रिपोर्टिङ हामीले गर्ने सौभाग्य पाऊँ। अहिलेका लागि म तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र म्यानेजमेन्ट चाहिँ त्यहाँ हामी सुधार्छौँ र हाम्रो यो अवस्थामा प्रोडक्सन होस् भन्ने हाम्रो चाहना छ। यसको लागि हजुरहरूले सूचित गर्ने अवस्थामा ल्याइदिनु भयो, हाम्रो सूचनाहरू पनि प्रवाह गर्ने जनता समक्ष राख्नु दिनुभएकोमा धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, देशको एकमात्र सरकारी स्वामित्वमा रहेको वैद्यखानाको बिजोग अवस्था हामीले देखायौँ र विशेष गरी सरकारले बाबा रामदेवलाई चाहिँ आयुर्वेद औषधि खोल्नका लागि गर्वका साथ भनेर एउटा सरकारी सहयोगको घोषणा गर्छ, तर आफ्नो स्वदेशमा रहेको उद्योगलाई सरकारले माया गर्दैन। आफ्नो देशको सबैभन्दा पुरानो आयुर्वेद औषधि उत्पादन गर्ने कम्पनीलाई अझ बढी माया गरेको भए, अझ बढी प्राथमिकता दिएको भए झन् राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ विविध विषयसहित। कतै नजानु होला, विशेष विषयहरू बाँकी नै छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, अखेटो पहाड कारोबारमा संलग्न भएको आरोपमा पक्राउ पूर्जी जारी भएर फरार भएका चर्चित ज्योतिषी रुद्रनाथ अधिकारीको 13 वर्ष पुरानो गम्भीर मामिला सतहमा आएको छ। ललितपुर वडा नम्बर 13 कुसुन्ती हाइटका जनताले ज्योतिषी अधिकारीलाई कुटपिट गरी डेराबाट निकालेर प्रहरीको जिम्मा लगाएका थिए। स्थानीय एक महिलालाई सन्तान प्राप्तिका लागि सेतो तन्नामा निवस्त्र भएर सुत्नु र छेउमा दियो पनि बालिराख्नु, त्यसपछि एक युवा आउँछन् भनेपछि स्थानीयले उनलाई कुटपिट ढुङ्गामुढा गर्दै डाँडा कटाएका थिए। 13 वर्ष अघिको त्यो घटना कुसुन्ती हाइटका जनताले हामीसँग स्मरण गरेका छन्। हेरौँ यो फलोअप रिपोर्ट। 21 कार्तिकमा ठमेलमा रहेको होटल येल्लो हाउसबाट वन्यजन्तुको छालासहित पक्राउ परेकी पद्मा सङ्ग्रोलाले आफूमाथि ज्योतिषी रुद्रनाथ अधिकारीले षड्यन्त्र गरेको बयान प्रहरीलाई दिएपछि फरार भएका अधिकारीका विगतका गम्भीर मामिला पनि सार्वजनिक हुन थालेका छन्। 13 वर्ष अघि अधिकारी ललितपुर कुसुन्ती हाइटमा डेरा गरी बस्थे। 13 वर्ष अघि स्थानीय महिलाहरूमाथि नै गलत दृष्टि लगाएपछि जनताले कुटपिट लछार पछार गर्दै अधिकारीलाई डाँडा कटाएका रहेछन्। स्थानीय शारदा रिमालको स्मरणमा ज्योतिषी रुद्रनाथ अधिकारीको त्यो प्रकरण यस्तो थियो। श्रीमानसँग मिलेर जस्तो हामीलाई लाग्यो त्यो चाहिँ केस हो। अनि उसलाई चाहिँ तिमीलाई चाहिँ म घरमा तिमी यसरी चाहिँ भनौँ न सेतो वस्त्र ओछ्याएर बस, अनि तन्दा ओछ्याएर बस, तिमी चाहिँ निर्वस्त्र बस होइन। अनि तर दियोमा बत्ती बालेको नि हुनुपर्छ, दीप प्रज्वलन भएको हुनुपर्छ। त्यतिखेर चाहिँ म एउटा केटा पठाउँछु अनि तिम्रो घर सप्रिन्छ। त्यो भने अर्थ के? त्यही हामीले बुझेनौँ। त्यो नबुझेपछि हामीलाई आगो रिस उठ्यो। अनि हामीले उसलाई अब ढुङ्गाले हान्यौँ, भेटेकोले हातले पनि हान्यौँ, पुलिस पनि बोलायौँ, एभिन्युज पनि बोलाएर अनि उसलाई यो डाँडा कटायौँ। 3 दिनपछि आएर उसको सामान लगायो। उसको मान्छेले लग्यो। उसको मान्छे त को हो अब हामी चिन्दैनौँ, ऊ चाहिँ आउन सकेन। अनि धेरै ठाउँमा हामीले उसले चाहिँ नि त्यस्तो गरेको भनेर हामीले न्युज सुनेका छौँ होइन। अब त्यो सुनेको के गर्नु त, अब हामीले गर्न केही सक्दैन। यहाँबाट पो लखेट्यौँ त, अब अन्तको त हामी जिम्मा लिउन सबै जिम्मेवार। ज्योतिषी अधिकारीलाई 13 वर्ष अघि स्थानीयले कुटपिट लछार पछार ढुङ्गामुढा गर्दै डाँडा कटाउँदा कुसुन्ती हाइटमा सयौं मानिसहरू जम्मा भएका थिए। स्थानीयका अनुसार अधिकारीले त्यो बेला आफ्नी छोरीलाई पनि साथै राखेका थिए, तर पछि छोरी भनिएकी युवतीलाई उनले पत्नी बनाएको कुसुन्तीवासी बताउँछन्। कुसुन्तीका जनताको विश्लेषण अनुसार ती युवती छोरी थिएनन्, तर उनले अरूलाई छोरी भनेर चिनाएका मात्रै थिए। जेठी पत्नीको दुर्घटनामा निधन भएको बताइन्छ। जेठी तर्फका 2 छोरा पनि बाबु रुद्रनाथसँगै केही समय बसेका थिए, तर तिनीहरू पछि बाबुलाई छोडेर अन्तै कतै गए। रुद्रनाथ अधिकारीको त्यो विवादास्पद प्रकरणबारे कुसुन्तीकी एक ज्येष्ठ नागरिक महिलाको यो भनाइले पनि विषय बुझ्न सहयोग गर्छ। औषधि उपचार पनि गरिदिन्छु भनेर सबैलाई आफ्नो उमा ल्यायो। अनि ल्याएपछि अनि कति मान्छेहरूले पैसा दिए, कोहीलाई यति चाहिन्छ भन्यो। अनि एकजना भाइलाई बेसकनी मैले उपचार गरिदिन्छु, त्यो भाइको ठुलो जिउ छ भएको, त्यत्तिकै फुलेको भनेर धेरै पैसा पनि ठग्यो। त्यसले धेरै महिलासित, श्रीमानसित एकतिरबाट पैसा ठग्छ भने श्रीमतीसित अर्कोतिरबाट पैसा ठग्छ। त्यसो गरेछ। पहिला हामीलाई थाहा भएन, पछि 2-4 जना व्यक्तिबाट थाहा भयो त्यो ठग हैछ, तान्त्रिक हैछ भन्ने थाहा भएपछि हामी सबै 13 नम्बरवासी मिलेर पुलिस प्रशासन बोलाएर हामीले त्यसलाई यहाँबाट निकालेर लगेर जाउला खेल थुन्यौँ। प्रशासनले नै त्यो मान्छेलाई निकालिदियो, फेरि थुनेर राखेन। हामीले त त्यहीँ जेल हाल्ने भनेको निकालिदियो। अनि अहिले पनि कति दुनियाँ ठाउँमा गएर ठग्न त्यसले छोडेन छ। त्यसलाई चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ पुलिस प्रशासन व्यक्ति सहयोग गरेर त्यसलाई समातेर आजीवन
जेल हालेको सुन्न पाउनुपर्छ हामीले। ज्योतिषी अधिकारीको त्यो काण्ड यो कुसुन्ते टोलमा धेरै जसोलाई थाहा रहेछ। हामीले अरू पनि केही स्थानीयसँग उहाँबारे बुझ्ने प्रयास गर्यौं। युवा भनिएका राजनीति पनि गर्छु भन्नेहरूले चाहिँ विवादित ज्योतिषीबारे बोल्ने आँट गरेनन्। त्यसका केही युवा निर्वाचन समीक्षामा व्यस्त छौं भने तर यो टोलका वृद्धहरूले खुलस्त रूपमा त्यो घटना स्मरण गरे। अधिकारीलाई कुसुन्तीबाट लखेटेको देख्नेहरूले पनि हामीसँग पुराना कुरा साझा गरे। केहीले थाहा पाएसम्मका कुरा हामीलाई भने। उहाँको नियतै खराब रहेछ। त्यो अब के गरेर भनौँ, तपाईँले अब कुमार केटा चाहिन्छ ठिक पार्नलाई, कुमार केटा र कुमार केटा नभएको खण्डमा त्यसको काम मै आफैबाट पनि गर्छु भन्नुभयो। छोरी बेटीहरूमा अब उसले चाहिँ अब नराम्रो दृष्टि लगाएको, अनि मान्छेहरूलाई पनि उपचार गर्ने भन्दा उसले उल्टै काम गर्ने क्या। यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ सबै लखडै ऊ जाउल हेल चौकीमा गएर सोध्नु भने थाहा भइन्छ होइन। जाउल हेल चौकीमा 3 दिन राखेको होइन। अदालतले पक्राउपूर्ति जारी गरिसकेपछि अधिकारी यति बेला भूमिगत छन्। सिधा कुरा जनतासँगको 935औं श्रृङ्खलामा विवादित ज्योतिषी अधिकारी सम्बन्धी रिपोर्ट प्रसारण भएपछि उनी फेसबुक लाइभमा आएर आफू ठिक रहेको मिडियाले लखेटेको जिकिर गरेका थिए। न्युज 24 टेलिभिजनले विभिन्न समयमा मलाई 3 पटक भइसक्यो यसरी प्रहार गरेको। अरू मिडियाहरूले मलाई कुनै केही गरेको छैन। न्युज 24 मेरो बिहाइन्डमा छ, यो तपाईँहरूलाई थाहा छ, बुझिराख्नु भएको छ मेरो शुभचिन्तकहरूले पनि। अनि उसले चाहिँ बेला बेलामा यस्तो किसिमको प्रसारणहरू गर्छ। कोरोना कालमा कोभिड-19ले अस्पतालको आइसियुमा थला परेका बिरामीका आफन्तसँग ज्योतिषी अधिकारी 30,000 रुपियाँ बिना कारण असुली गर्थे। उनले ज्योतिषी अनुष्ठान गर्ने नाममा 30,000 रुपियाँ लिने गरेको उनी स्वयंले स्वीकार गरेका थिए। न्युज 24 को कार्यक्रम पावर न्युजमा ज्योतिषी अधिकारीले बिरामीको शिरदेखि पाउसम्म जल अभिषेक गराउने, निधारमा तिलक लगाइदिएर बिरामी निको पार्ने भ्रम छर्दै असुली धन्दा गर्थे। 1 वर्षअघि कार्यक्रम पावर न्युजको स्टिङ अपरेसनका क्रममा जे भनेका थिए यो हेर्नुहोस्। जल अभिषेक गर्नलाई हो, जलले अभिषेक गरिदिने, अनि यहाँ अभिमन्त्रित गरेको जल आमाको यसो मुखा ओठमा लगाइदिने, अनि त्यसपछि त्यो जलले चाहिँ शिरमा गरेर यसो शिरदेखि पाउसम्म जल अभिषेक गराइदिने, तिलक लगाइदिने, त्यही गर्ने हो। कोभिड-19बाट थला परेका बिरामीहरूलाई बचाउन नसकेर विश्वभरका विज्ञ र अस्पतालहरूले घुँडा टेकिरहेको बेला यी ज्योतिषी चाहिँ भ्रम छरेर असुली धन्दा गर्थे। दर्शकहरू, ज्योतिष विज्ञानप्रति हाम्रो सम्मान छ, तर ज्योतिषीको आवरणमा देखाउने पाखण्डीपन र ठगी धन्दा अपराध हो। ज्योतिषी रुद्रनाथ अधिकारीको विषय कानुनसम्म पुगेको छ। उनीमाथि लागेको आरोप र उनी विरुद्ध प्रहरीले पक्राउपूर्ति जारी गरेको विषयमा हामीले कार्यक्रमको 935औं अङ्कमा रिपोर्ट प्रस्तुत गरेका थियौँ। रिपोर्ट हेरिसकेपछि रुद्रनाथ अधिकारीले आफ्नो फेसबुक पेज मार्फत न्युज 24 टेलिभिजनले भ्रामक रूपमा आफूलाई खेदेको प्रसारण गरेको समाचार भनेर आपत्ति जनाएका थिए, जुन हामीले रिपोर्टमा पनि देखायौँ। तर स्मरण रहोस् कि उनी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको पनि धेरै भइसक्यो, तर उनी अझै पनि सम्पर्कमा आएका छैनन्। यद्यपि ज्योतिषी अधिकारीसँग हामीले सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेका छौँ। उनले अहिले आफू उपचारको सिलसिलामा भारतमा रहेको बताएका छन् र यसबाहेक हामीसँगको कुराकानीमा उनले के भने त यो अडियो संवाद सुनौ। तपाईँ विरुद्ध पक्राउ पूर्जी पनि जारी भएको छ। यति बेला तपाईँ कहाँ लुकेर बस्नु भएको छ? लुकेको होइन सर, म उपचारकै क्रममा मेरो कलेजोको समस्या निकै लामो समयदेखि म यो लिभर प्रब्लमबाट पीडित छु। अनि पहिला पनि मैले ब्याङ्ककमा ट्रिटमेन्ट गरेको, इन्डियामा ट्रिटमेन्ट गरेको, मैले रिपोर्टहरू रिकर्डहरू म यहाँहरूलाई देखाउँछु। थाहा पाएँ कि मेरो विरुद्धमा यस्तो कोही एकजना महिलाले चाहिँ यसरी नाम लिएको छ पद्मा सङ्ग्रौलाले, तपाईँको विरुद्धमा चाहिँ पक्राउ पूर्जी जारी भएको छ भन्ने कुरो खबर मैले थाहा पाएँ। अनि त्यो थाहा पाएपछि मात्रै म त्योभन्दा पूर्व नै म यहाँ आइसकेको थिएँ उपचारको क्रममा र अन्डर ट्रिटमेन्ट नै थिएँ। अनि तपाईँ ट्रिटमेन्ट कुन ठाउँमा गराउँदै हुनुहुन्छ अहिले? हजुर, म अहिले ब्याङ्कक गएर पहिला मैले जहाँ गरिराखेका थिएँ ब्याङ्कक चाहिँ 9 दिन 10 दिन त्यहाँ बसेर, अनि त्यसपछि 10औं दिनको दिनमा म यता इन्डिया आएर, अनि इन्डियामा अलिकति सस्तो हो, ब्याङ्ककमा साह्रै नै हामीले थेक्नै नसक्ने किसिमको खर्च, अनि म यहाँ इन्डिया आएर अहिले चाहिँ यहाँ इन्डियामा ट्रिटमेन्ट गरेँ। इन्डियाको कुन ठाउँमा हुनुहुन्छ? हजुर, म द्वारकामा छु हजुर। अहिले पक्राउ पूर्जी जारी भइसकेको छ होइन भने त यो त कानुनी प्रक्रियामै अगाडि बढ्यो नि त केस त होइन तपाईँ विरुद्ध। अनि तपाईँले न्युज 24
फुड टेलिभिजनले बजाएको समाचारप्रति फेसबुक मार्फत आपत्ति जनाउनु भएछ, नियोजित रूपमा भन्नुभएको छ, त्यसमा नियोजित चाहिँ के देख्नुभयो त तपाईँले? होइन, अब यसमा पक्राउ पूर्जी जारी भइसकेपछि मेरो सम्पूर्ण कुरोहरू जे छ त्यही आर्यघाटमा म जल्नु छ, त्यहीँ बस्नु छ, त्यही समाज, त्यही सबै कुरो, त्यहीँको कानुन, सबै कुरोहरू मैले मान्नै पर्ने हुन्छ, कानुनको मैले सम्मान गर्नुपर्ने हुन्छ र म कानुनी निकायमा आएर पेश हुनको विकल्प त छैन। अनि मैले आपत्ति भनेर आपत्ति जनाएको कुरो पनि होइन कि अब त्यसमा केही मेरा पहिलेको केस पनि यहाँहरूले सबैले बुझ्नु भएको छ, त्यो कसरी चाहिँ ऊ गरिएको थियो। पोहोर भदौ 21 गतेको एउटा ऊ थियो अनि त्यसलाई पनि त्यसमा जोडेर चाहिँ गरिएको छ र होइन पक्राउ पूर्जी जारी भएर अनि उहाँ चाहिँ यसरी अहिले बाहिर हुनुहुन्छ, सम्पर्क बाहिर हुनुहुन्छ भन्ने कुरोसम्मलाई मेरो आपत्ति होइन राजा। त्यसमा चाहिँ के हो भन्ने पक्षलाई भने सबैभन्दा उहाँ यस्तोमा पनि संलग्न भएको, करोडौँ रुपियाँ उहाँले चाहिँ यसरी असुल्ने गरेको, मुद्दा मिलाइदिने भनेर उहाँले चाहिँ लिएको प्रमाणहरू पनि प्राप्त भएको भन्ने जुन कुरो छ। एउटा कुरा के हो भने आजभन्दा 13 वर्ष अगाडि कुसुन्ती भन्ने ठाउँबाट तपाईँलाई महिलामाथि दुर्व्यवहार गरेको, ठगेको भनेर त्यहाँका स्थानीयले लखेटेको कुरा सत्य हो कि होइन? अब त्यसको पछाडिपट्टि कसरी यो चाहिँ नागपञ्चमीको एक दिन पहिला भोलिपल्ट नागपञ्चमीको दिनमा अब त्यहाँको यो धेरै ऊ छ, यसको म विवरण हजुरकै स्टेट होइन। ठिक छ, मलाई अहिले यति भनिदिनुहोस् न, तपाईँलाई त्यहाँबाट स्थानीयले लखट्या हुन् कि होइनन्, यति भनिदिनुहोस्, हो कि होइन? होइन, त्यहाँ लखेटेको र भन्ने कुरो त मेरो जान परिवार, मेरो विद्यार्थीहरू, म पञ्चेश्वर महादेवमा बसेर मन्दिर मलाई समितिले हस्तान्तरण गरेको थियो अनि त्यहाँ माता कल्याणीले चाहिँ पत्ता लगाएको मन्दिर रहेछ अनि त्यसपछि त्यहाँको समितिले मन्दिर अलिकता यहाँ व्यवस्थित भएन। हजुरको यत्र विद्यार्थीहरू तपाईँ पनि यहाँ भएर वैदिक विधिद्वारा मन्दिरमा पूजाआजा पनि होस्, मन्दिर सञ्चालन हजुरले यहाँ चलाइदिनु पर्यो, पूजाआजा पनि होस् र मन्दिरमा नै यहाँले विद्यार्थीहरू राखेर अध्यापन यहाँ गराउँदाखेरि ठिक होला गुरु भनेर भन्ने कुरो समितिले हस्तान्तरण गर्यो विधिवत रूपमा। कसरी सुनिश्चित थियो म यहाँको नै प्लेटफर्मबाट यी सबै चिजहरूको उजागर गर्नेछु। दर्शकहरू, यस पछाडि कुराकानी हुँदाहुँदै उहाँसँगको सम्पर्क टुट्यो प्राविधिक कारणले र उहाँका अन्य भनाइहरू हामीले समावेश गर्न सकेनौँ। खैर, अरू प्रश्न पनि थिए, यद्यपि यो विषय कानुनी रूपमै अघि बढिसकेको छ, प्रहरीले अनुसन्धान गर्ला, अहिले उनी प्रहरीको सम्पर्कमा आएका छैनन् भन्ने कुरा छ र यो विषय प्रहरीले अनुसन्धान पक्कै पनि गर्ला र यसको सत्य तथ्य छानबिन गर्ला। तर हामीलाई नियोजित रूपमा भनिसके पछाडि नियोजित हो कि अथवा हामीले जे देख्यौँ त्यही बजायौँ, त्यो कुरालाई पुष्टि गर्नु थियो र यो हामीले पुष्टि गरेका छौँ र उनलाई हामीले यो विषयमा सोधेका पनि छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। सन्दीप लामिछाने तर्फका अधिवक्ताहरूले अहिले आएर पूर्ण आत्मविश्वासका साथ भनेका छन् आरोप लगाउने किशोरी नाबालिग होइनन्, 18 वर्ष पुरा भएको प्रमाण हाम्रो हातमा आइसकेको छ। मानव अधिवक्ताहरूले गरेको दाबी अनुसार भोलिका दिनमा उनको जन्म मिति सम्बन्धी सक्कली कागजात सार्वजनिक भयो वा अदालतमा पेश गरियो भने त्यसपछि बालिका बलात्कार गरेको भन्दै कोकोहोला मचाउनेहरूलाई के भन्ने? हामी यो भन्दैनौँ कि बालिगलाई चाहिँ बलात्कार गर्न पाइन्छ, तर बालिका भनेर आरोप लगाउनेहरूको नियतमा चाहिँ प्रश्न उठ्ने नै भयो। झुटो जन्ममिति निकालेर कसैलाई आरोप लगाइएको रहेछ भने आरोप लगाउने विरुद्ध पनि कारबाही हुनुपर्ला। सन्दीपका अधिवक्ताहरूले अहिले जे भनिरहेका छन् हेरौँ यो फलोअप रिपोर्ट मार्फत। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध परेको रिटमाथिको सुनवाई स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतले जबरजस्तीकरणको अभियोगमाथि सुनवाई गर्दै सन्दीपलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध उच्च अदालत पाटनमा परेको पुनरावेदनमाथिको बिहिबार हुने भनिएको सुनवाई स्थगित भएको हो। बिहिबार न्यायाधीशद्वय महेन्द्रनाथ उपाध्याय र किरण कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो, तर बिहिबार बारडे परेका कारण लामिछाने तर्फका कानुन व्यवसायीबाट पेशी स्थगित गरिएको हो। सन्दीपलाई धरौटी वा साधारण तारिखमा छाड्न न्यायाधीशले स्वीकार गरेका थिए, तर सन्दीप थुनामुक्त हुनुपर्ने माग उनका कानुन व्यवसायीले राखेका छन्। यसबीचमा सन्दीपका कानुन व्यवसायीहरूले आफ्ना प्रमाणलाई बलियो बनाएको बताएका छन्। भोलि आउला अरू कुराहरू पनि अदालतमा कि स्ट्रङ इभिडेन्सेसहरू, सलिड इभिडेन्सेस, सब्स्टान्टिभ इभिडेन्सेसहरू हुनु पर्यो जसले त्यो एक्ट कमिट भएको र दोषी भएको भन्ने कुराको प्रमाणित हुनको लागि पनि ती इभिडेन्सेसहरू हुनु पर्यो र ती इभिडेन्सेसहरूले निर्दोष हुनको लागि हामीले प्रस्तुत गरेको इभिडेन्सहरू पनि त्यो लेभलको इभिडेन्सहरू हुनुपर्छ जसले उसलाई हामी युज गर्छौँ र हामीलाई विश्वास छ कि हामीले गर्ने आर्गुमेन्ट, हामीले गर्ने एनालिसिस, हामीले प्रेजेन्टेसन गर्ने र अभाइलेबल इभिडेन्सेसहरूको आधारमा सन्दीप
पीडित किशोरीको सक्कली जन्मदर्ता कानुन व्यवसायीको हातमा। सन्दीपलाई 17 वर्षीय किशोरीले जबरजस्तीकरणको आरोप लगाएकी थिइन्, तर सन्दीपले भने इन्कारी बयान दिँदै आएका छन्। अर्कातर्फ आरोप लगाउने किशोरीको उमेर 18 वर्षभन्दा बढी रहेको तर्क सन्दीपका कानुन व्यवसायीको छ। काठमाडौँ जिल्ला अदालतले किशोरीको जन्मदर्ताबारे नुवाकोटको सम्बन्धित एक गाउँपालिकालाई पत्राचार गरेपछि उक्त गाउँपालिकाले पनि किशोरी नाबालिग नभई बालिग भएको भन्ने कागजात पेश गरेको बताइएको छ। अधिवक्ता सरोज घिमिरेका अनुसार किशोरीलाई जन्मदर्ता जारी गर्ने उक्त गाउँपालिकाले 2075 सालमा बनाएको जन्मदर्तामा उनको जन्ममिति 2061 असार 18 गते रहेको पत्र काठमाडौँ जिल्ला अदालतलाई पठाएको छ। अनुसूचित फारम र बसाइसराईमा समेत जन्ममिति त्यही रहेको उक्त गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 2079 असारमा पीडितले उमेर घटाउँदै 2062 जेठ 18 गते जन्मिएको जन्मदर्ताको प्रतिलिपि निकालेको पनि पत्रमा उल्लेख गरेको छ। हामीले गरेको अनुसन्धान, हाम्रो प्रारम्भिक अनुसन्धानले जो पीडित हुनुहुन्छ, पीडितको स्टेटमेन्ट बाहेक त्यसलाई सपोर्टिङ गर्ने एभिडेन्सेसहरू अथवा स्टेटमेन्ट्सहरू छैन र जन्म मितिको बारेमा सम्मानित जिल्ला अदालतले जुन सरकारी कार्यालयबाट त्यसको भेरिफिकेसनको पत्रहरू जुन मागेको थियो त्यो पत्रहरू आइपुगेको अवस्था छ। कारागारबाट उकिललाई सन्दीपको चिठी। अहिले सन्दीप केन्द्रीय कारागार सुन्धारामा छन्। कारागारबाटै सन्दीपले आफ्ना उकिल सरोज कृष्ण घिमिरेलाई भावुक पत्र लेखेका छन्। अङ्ग्रेजीमा लेखिएको पत्रमा आफूलाई ग्रान्ड डिजाइन गरेर ट्र्यापमा पारिएको उल्लेख गरेका छन्। पत्र मार्फत उनले उकिललाई भनेका छन्, म मात्र होइन समग्र नेपाली क्रिकेटलाई पनि ध्वस्त पार्न षड्यन्त्र रचिएको छ। मलाई यो षड्यन्त्रबाट बाहिर निकालियोस्। कहीँ न कहीँबाट यो प्लट भएको छ होइन, कहीँ न कहीँ फाइनेन्सियल बेनिफिटका कुराहरू भएको छ, खेलाडीलाई सिद्ध्याउने कुराहरू भएको छ, खेल सपोर्ट नगर्ने कुराहरू भएको छ। किनकि भने त उसले लेटरमा लेखेको छ, संविधानकै धाराले कोट गरेको छ कि आई एम एज्युम टु बी इनोसेन्ट अन्टिल आई एम प्रुभन टु बी गिल्टी। त्यसरी म इनोसेन्टको एज्युम्सन भइरहेको अवस्थामा मलाई त सपोर्ट गर्नुपर्ने जुन एउटा इन्स्टिट्युसन छ, जुन एउटा मेरो टिम छ, त्यसले नगर्दाखेरि कहीँ न कहीँ म माथि यो एउटा वेल डिजाइन क्रिमिनल प्लट तयार गरिएको भन्ने चिज। त्यसैले हामी अब अदालतले के चाहिन्छ, प्रमाण चाहिन्छ। सन्दीपका लागि पाकिस्तानी एजेन्ट नेपालमा। यिनी हुन् साहिल कर्पोरेसन स्पोर्ट्स ग्रुपका प्रतिनिधि पाकिस्तानी नागरिक तलहा। विभिन्न देशका प्रतिभावान क्रिकेटरहरूलाई विश्वका चर्चित फ्रेन्चाइज क्रिकेट लिगमा सहभागी गराउन भूमिका खेल्ने काममा उनी संलग्न हुन्छन्। उनैले सन्दीपलाई आइपिएलदेखि विश्वका अन्य चर्चित लिगमा समेत सहभागी गराउन भूमिका खेलेका थिए, जसबापत उनले प्रत्येक प्रतियोगितामा सन्दीपसँग 20% रकम पनि लिन्थे। तर पछिल्लो समय सन्दीप जबरजस्तीकरणको आरोपमा कारागारमा थुनिएपछि उनको क्रिकेट ठप्प छ। सन्दीपले क्रिकेट खेल्न नपाएपछि उनीसँग फ्रेन्चाइज क्रिकेटमा सहकार्य गर्ने एजेन्टहरू समेत चिन्तित बनेका छन्। सारी दुनिया के प्लेयर्स के साथ काम कर रहे हैं। संदीप हमारे साथ शुरू से है, जब उन्होंने आईपीएल खेली और सारी दुनिया की लीग्स खेली, तो हम उन्हें ड्रीम इसलिए कहते हैं कि दुनिया सोच नहीं सकती थी कि नेपाल से एक प्लेयर निकलेगा और सारी दुनिया में नेपाल का नाम लेके जाएगा। इसके लिए पैसा इम्पोर्टेंट नहीं है, इसको जो फेम, जो सारी चीज़ें बाहर से मिल रही हैं वो इम्पोर्टेंट नहीं है, बल्कि इसके लिए नेपाल इम्पोर्टेंट है। और ये इतनी ज़बरदस्त चीज़ थी कि इस सब की वजह से हम लोगों के दिलों में नेपाल की मोहब्बत और ज़्यादा बढ़ गई। सन्दीप बिनाको क्रिकेट ओह्रालो लाग्दै क्यान समेत चिन्तित। यता पछिल्लो समय खेलेका खेलहरूमा नेपालले निराशाजनक प्रदर्शन गरिरहेको छ। केही समय अघि नामिबियामा सम्पन्न आइसिसी लीग डिभिजन 2 अन्तर्गतका 4वटै खेलमा नेपालले पराजय भएको थियो। विश्वका कैयौं चर्चित क्रिकेटरहरूसँग खेल्दै अनुभव सँगालेका सन्दीपको अभाव नेपाली टिममा महसुस गर्न थालिएको छ। नेपालको खस्कदो प्रदर्शनलाई लिएर क्यान समेत चिन्तित बनेको छ। दर्शकहरू, छिट्टै जेलमुक्त भएर नेपालको तर्फबाट क्रिकेट खेलेर देशको नाम चम्काउने दृढ सङ्कल्प सन्दीप लामिछानेको छ। तर अहिले उनी कठिन परिस्थितिबाट गुज्रिरहेका छन्। सन्दीपका कानुन व्यवसायीहरूको विशेष गरी जो कानुन व्यवसायीहरू छन् उनीहरू सन्दीपलाई न्याय दिलाउने कुरामा विश्वस्त देखिन्छन्। यसका लागि उनीहरूले दोषी प्रमाणलाई पनि बलियो बनाएका छन्। यद्यपि उनी निर्दोष हुन् वा होइनन् भन्ने कुरा छुट्याउने न्यायालयले हो। त्यसैले को दोषी को पीडित यो छिनोफानोका लागि त सबैले कुर्नु बाहेकको विकल्प छैन। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। डाक्टर निरशोभा चित्रकार काठमाडौँको सिभिल अस्पतालमा काम गर्छिन्। सिभिलमा आएका बिरामीलाई केही परीक्षणका लागि उनले ललितपुरको जावला खेलमा रहेको निर्वाणा वेलनेस क्लिनिकमा रेफर गर्थिन्। सरकारी अस्पतालमा आएका बिरामीलाई डाक्टर चित्रकार आफैले काम गर्ने निजी क्लिनिकमा रेफर त गर्थिन्, तर त्यो क्लिनिकको परीक्षण पद्धति कैफियतपूर्ण हुँदा एक दम्पतिबाट समस्याग्रस्त शिशुको जन्म भएको छ।
डाक्टर निरशोभाले भने बमोजिमका सबै परीक्षण गर्ने तोकिएको शुल्क तिर्ने काम गरेका दम्पतिबाट शिशुको जन्म भयो। ती शिशुको एउटा आँखै थिएन, अर्को किडनी थिएन, मेरुदण्डतिर गहिरो खाल्डो पनि छ। निर्वाणा वेलनेस क्लिनिकले गरेको सबै परीक्षणमा गर्भमा रहेको बच्चाको स्वास्थ्य सबै ठिक छ भनिएको थियो। झुटो रिपोर्ट दिने निर्वाणा र डाक्टर निरशोभा चित्रकार डाक्टर उमेश श्रेष्ठ विवादमा मुछिएका छन्। यो प्रकरणको अन्तर्वस्तु के हो त, हेरौँ यो विशेष रिपोर्ट। जाउलाखेलमा सञ्चालित निर्वाणा वेलनेस क्लिनिकको लापरवाहीका कारण एक विकलाङ्ग शिशुको जन्म भएको छ। धनकुटाका एक दम्पतिले आफ्नो पहिलो बच्चा गर्भमा रहँदादेखि नै निर्वाणा वेलनेसमा परीक्षण गराउँदै आएका थिए। प्रत्येक परीक्षणमा बच्चाको अवस्था ठिक छ भन्ने रिपोर्ट यहाँका चिकित्सकहरूले दिने गर्थे। जब शिशुको जन्म भयो त्यसपछि मात्रै देब्रे आँखाको नानीमा समस्या भएको, शरीर पछाडिपट्टि मेरुदण्ड नजिक गहिरो खाडल रहेको, मुटुको चाल समेत असामान्य रहेको र दायाँ किडनी समेत नभएको पाइयो। नियमित चेक जाँच गर्दा चाहिँ मैले हरेकचोटि उहाँलाई भनेको छु क्या, मेरो यस्तो समस्या नआओस् है म्याम, होइन मैले धेरै देखाएको छु, तपाईँले मलाई क्लियरली भनिदिनु होला सबै समस्या छ कि छैन होइन भनेको छु। उहाँले केही छैन, तपाईँ ढुक्क भएर जानुहोस्, निर्धक्क भएर जानुहोस्, तपाईँको बच्चा एकदम स्वस्थ छ भन्नुभएको थियो कि। तर जब जन्मियो नि, जन्मिएको 2 दिन पछाडिदेखि थाहा हुन थाल्यो कि। लुइटेल दम्पतिले चिकित्सकले भने बमोजिम 18 देखि 22 हप्तासम्म क्लिनिकमा पटक पटक एनोमली स्क्यान गराए। 4 पटकसम्म स्क्यान गर्दा पनि उपचारमा संलग्न डाक्टर उमेश श्रेष्ठले कुनै समस्या नरहेको रिपोर्ट जवाब दिए। बच्चामा कुनै समस्या भएको बारे उनले कहिले पनि आमा बुबालाई जानकारी दिएनन्। गर्भवती श्रीमती र स्वस्थ बच्चाको लागि गुणराजले डाक्टर एक जे भने सबै गर्दै गए। तोकिए बमोजिमको शुल्क पनि तिर्दै गए। तर 8 महिना अघि बानेश्वर स्थित सिभिल अस्पतालमा जब बच्चा जन्मियो त्यसको 2 दिनपछि मात्रै गुणराज दम्पतिले बच्चा अस्वस्थ छ भन्ने पत्तो पाए। नियमित चेक जाँचमा सबै ठिक भए पनि बच्चा जन्मिँदा अस्वस्थ बनेपछि यो परिवार न्यायको खोजीमा फौतारी रहेको छ। अब मेरो बच्चाको लाइफभरिको उहाँहरूले लिनु पर्यो, मेरो मानसिक, मेरो परिवारमा भएको क्षति होइन, मेरो आर्थिक क्षतिदेखि लिएर उहाँले त त्यो हेर्नु पर्यो, सबैले बुझिदिनु पर्यो होइन। सबै निकायबाट म त्यसको माग गर्छु कि एकदम कारवाही हुनुपर्छ यो कुरामा। यो स्वास्थ्य सम्बन्धी भनेको नर्मल कुरा होइन। एनोमली स्क्यान के को लागि गरिन्छ त होइन। उहाँहरू आफै भन्नुहुन्छ खुलेर कि बच्चाहरूको अर्ग्यानहरू विकास भएको छ कि छैन होइन, काहीँ के डिफल्टहरू छ कि त्यसको लागि हेरिने भन्नुहुन्छ। अनि उहाँले के हेरिदिनु भयो मेरो बच्चाको होइन। गुणराज दम्पतिको यो पहिलो सन्तान हो। एलिजाले 9 महिना कोखमा राखेर पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिए। खुसियालीको रूपमा छोराको आगमन त भयो, तर त्यो खुसी धेरै दिन टिकेन। अहिले एकातिर अस्वस्थ बच्चा रोइकराइ गरिरहेको छ, अर्कोतिर उपचारको लागि गुणराज दम्पतिसँग पर्याप्त आर्थिक रकम छैन। जन्म दिएको छोरालाई पाल्न सकिँदैन। क्लिनिक र डाक्टरको लापरवाहीको मार यो परिवारले भोगिरहेको छ। डाक्टर तोसीमा कार्कीको भूमिकामा शङ्का, मेडिकल काउन्सिलको बदनियतपूर्ण निर्णय। काठमाडौँको मानेश्वर स्थित सिभिल अस्पतालमा यो परिवारले गर्भवतीको स्वास्थ्य परीक्षण गराएको थियो। अस्पतालमा कार्यरत गाइनोलोजिस्ट निरशोभा चित्रकारले जाउलाखेलमा सञ्चालित निर्वाणा वेलनेस क्लिनिकमा एनोमली स्क्यानका लागि रेफर गरेकी थिइन्। निरशोभा पनि त्यही क्लिनिकमा कार्यरत छिन्। आफै कार्यरत क्लिनिकमा डाक्टर निरशोभाले रेफर गरिन्। क्लिनिकमा एनोमली स्क्यान भने रेडियोलोजिस्ट उमेश श्रेष्ठले गरेका थिए। 4 पटकसम्म स्क्यान गर्दा पनि डाक्टर उमेश र निरशोभाको टिमले बच्चा स्वस्थ रहेको भन्दै प्रति स्क्यानको 5000 सम्म पैसा असुले। तर 8 महिना अघि बच्चा जन्मिँदा डाक्टरको रिपोर्ट गलत साबित भयो। अस्वस्थ बच्चाको उपचारमा पनि लुइटेल दम्पतिले विभिन्न अस्पताल चहारेका छन्, तर समस्या समाधान हुने प्रकृतिको छैन। चेक जाँचका नाममा निर्वाणा क्लिनिक र डाक्टर निरशोभाले लापरवाही गरेको गुनासो लिएर गुणराज मेडिकल काउन्सिलमा उजुरी दिन पुगे। लुइटेलको उजुरीपछि काउन्सिलले गरेको अनुसन्धानले डाक्टर उमेश श्रेष्ठले गल्ती गरेको ठहर गर्यो। अध्यक्ष चिकित्सकका कारण एउटा परिवारले पाएको शास्तिमा के मरम लगाउने भन्ने काउन्सिलले कतै उल्लेख गरेन। तर डाक्टरलाई थप तालिम दिलाएर मात्रै पेटभित्रको बच्चा स्क्यान गर्न दिने भन्दै चोख्याएको देखिन्छ। एनोमली स्क्यानपछि जन्मिएको बच्चाका कारण गुणराज दम्पतिमा परेको वज्रपातबारे काउन्सिल मौन छ। काउन्सिलको यस्तो गलत निर्णयमा ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा निर्वाचित भएकी डाक्टर तोसीमा कार्कीले समेत गलत भूमिका निर्वाह गरेको पीडित परिवारको दाबी छ। डाक्टर कार्की त्यो बेला काउन्सिलकै सदस्य थिए। उनकै प्रयासमा पीडकलाई सुनपानी छर्किने कार्य भएको पीडितको गुनासो छ। दर्शक महानुभावहरु, यस विषयमा के हो त वास्तविकता भनेर बुझ्नका लागि हामीले डाक्टर निरशोभा चित्रकारलाई टेलिफोन सम्पर्क गरेका थियौं। तर उहाँले यो मेडिकल काउन्सिलले यसको जवाब दिन्छ, तपाईहरु त्यही आफ्नो कन्सर्न राख्नुस्, म केही पनि बोल्दिन भनेर जवाब दिनुभएको छ। खैर ठीक छ, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। यदि यो विषयको घटनाक्रम विकसित भयो भने त्यो अवश्य पनि फलोअप हुनेछ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 012 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 97 45 61 56 54 मा
24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमै आएर भेट्न सक्नुहुनेछ आफ्नो समस्या राख्नका लागि र आफ्नो पीडा सुनाउनका लागि भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।